ल यस्तो गर न कति राम्रो देखिया झन् खाऊ छाना खाऊ खानेस् तब नबोलाउनु त तब यता हेर्छ मेरो बेबीको मान्छेहरूले सानोमा यत्रो चाहिने एप्पल मलाई देऊ न इची आउनु भयो अब जुठो देऊ न मलाई दिन्न भन इची जुठो देऊ दिन्न न इची इची खान्छु मनो बाबाको बच्चाको कति माया छ कति यति दिनुहोस् न मलाई दिनुहुन्न यति छोरी थोरै यति खान्छु यति आज खा नै खानु छु आँसु खानुहोस्